नमस्कार दर्शकवृन्द, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, छिमेकी देश भारतमा दोस्रो भेरिएन्टको कोरोनाको संक्रमणले भारत यति बेला आक्रान्त बनेको छ। यतिसम्म कि कोरोनाका कारण मृत्यु भएकाहरूको शव जलाउने स्थान छैन त्यहाँ। यदि कोही अवस्था नेपालमा आयो भने के नेपाल त्यो सामना गर्न तयार छ? भारतको जस्तो अवस्था नेपालमा आउँछ या आउँदैन, यो गम्भीर प्रश्न बनेको छ। तर पनि खुला सिमाना र जसरी भारतबाट नेपालीहरू र खुद भारतीयहरू नै नेपाल प्रवेश गरिरहेका छन्, त्यसले यो बताइरहन्छ कि नेपालमा पनि भारतको जस्तो कोरोना संक्रमणको महामारी फैलिन सक्छ, जसलाई नियन्त्रण गर्न भन्दै सरकारले अति कोरोना संक्रमित भएका जिल्लाहरूमा निषेधाज्ञा लगाएको छ, राजधानी उपत्यका सहित। तर यो पटकको निषेधाज्ञा अघिल्लो पटकको लकडाउन जस्तो कडा छैन। सवारी साधनहरू निर्बाध रूपमा हिँडिरहेका छन्, तर पनि प्रशासनले भने अब निकै कडाई गर्ने बताइरहेको छ। यो अवस्थामा नेपाल सरकारले के कस्तो तयारी गरिरहेको छ? यो निषेधाज्ञाले मात्रै कोरोना संक्रमितको दर घट्छ भन्ने विश्वास के छ लगायतका विषयमा आजको खबर भित्रको खबरमा चर्चा गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। दर्शकवृन्द, यो दृश्य हो देशकै संघीय राजधानी समेत रहेको काठमाडौँको। 10-12 वटा जति गाडी यहाँ छ अनि 14-15 वटा जति गाडी। तपाईलाई हिजो अस्ति 2 दिन म्याद राखेको, यो सब अम्काउनु होला भनेर म्याद राखेको छ राजले। बुझे सर, सरी हैन। अहिले पाउनुहुन्न होला। देशको संघीय राजधानी काठमाडौँ लगायत दर्जन भन्दा बढी जिल्लामा निषेधाज्ञा छ यति बेला। उपत्यकाका प्रमुख नाका र मुख्य चोकहरूमा ट्राफिक प्रहरीहरू खटिएर जाँच गरिरहेका छन्। अटेर गरी हिँड्नेको सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएर 7 बजेसम्म राखेर फिर्ता गर्ने गरेको छ। त्यस्तै मास्क नलगाई हिँड्ने मानिसलाई समेत प्रहरीले सडकमै नियन्त्रणमा लिएर राखिरहेको छ। तर कोभिड-19 को संक्रमणलाई नियन्त्रण गर्न सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेको जान्दा जान्दै पनि मानिसहरू अटेर भएर यात्रा गरिरहेका छन्। कोरोना भन्ने थाहा छैन, त्यति त होइन, के बिमारी हो थाहा भएन कि अहिलेसम्म। थाहा भएन। अनि टिभी यताउति कसैले भनेको छैन। अनि लकडाउनमा हिँड्नु हुँदैन घरबाट, अति आवश्यक काम बाहेक हिँड्नु हुँदैन भन्ने कुरा थाहा छैन। थाहा छ, मैले सुनेको हो। बिहानदेखि होइन म कुरो गरिरहेको थिएँ। घरमा बस्नुपर्छ है त। हजुर, हिँड्नु हुँदैन यसरी बिना काम हैन। जी हो। यसरी जनस्वास्थ्यकै लागि निषेधाज्ञा गरिएको भए पनि अति आवश्यक पर्नेलाई कारण खुलाउँदा प्रहरीले सहजीकरण नै गरिरहेको छ। तर यसो हुँदाहुँदै पनि दैनिक सयौंको संख्यामा सवारी साधनहरू प्रहरीले नियन्त्रणमा लिँदा आम नागरिक नै सचेत नभएका हुन् कि भन्ने भान हुन्छ। यस्तो हुनुको कारण हो अनावश्यक यात्रा। काठमाडौँ उपत्यका भित्र जारी निषेधाज्ञामा सवारी पास नलिई हिँडेका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिनु स्वाभाविक नै हो। यसरी नियन्त्रणमा लिनका लागि काठमाडौँ उपत्यका भित्र 3200 भन्दा धेरै प्रहरी परिचालन गरिएको छ। यस्तो छ, अब खास गरी के भने अब जसरी हामीले चाहिँ विभिन्न ठाउँमा चेक पोइन्टहरू राखेका छौँ होइन, त्यो चेक पोइन्ट सहितको होल्डिङ स्टेसनहरू जोनहरू तोकेका छौँ र त्यो ठाउँमा चाहिँ अब जसले उल्लङ्घन गरेर यसरी चाहिँ के अरे एक ठाउँबाट अर्को ठाउँ जुन क्रममा आज जुन देखिएको छ त्यसमा चाहिँ लगभग हामीले 500 देखि 600 को हाराहारीमा हामीले चाहिँ मैला पुरुष गरेर के अरे त्यो होल्डिङ स्टेसनमा हामीले होल्ड गरेको अवस्था छ। त्यसै गरी सवारी साधनको हकमा भन्नुपर्दाखेरि त्यही 1200 को हाराहारीमा
4 पाङ्ग्री र 2 पाङ्ग्री लगाएर हामीले चाहिँ होल्ड गरेको अवस्था छ र उहाँहरूलाई हामीले चाहिँ सम्झाइ बुझाइ गरेर तपाईँ उहाँहरूलाई पठाएको अवस्था छ। तर ती सवारी साधनलाई हामीले पछि पनि ह्यान्डओभर गर्नेछौँ र यो उनीहरूले किन उल्लङ्घन गर्यो भन्ने सन्दर्भमा उहाँहरूलाई पनि हामीले विगतका केही 2-3 हप्ता अगाडिदेखि नै खोइ मास्क भन्ने कार्यक्रम व्यापक रूपमा हामीले चाहिँ त्यो चेतना जगाउने हिसाबले माइकिङदेखि लिएर विभिन्न अवेरनेसका कार्यक्रम हाम्रो व्यापक रूपमा अभियानको रूपमा हामी सञ्चालन गर्दै आएको। तथापि यो केही व्यक्तिहरूले उल्लङ्घन गरेको देखिन्छ र उहाँलाई हामीले काउन्सिलिङ गरेर सम्झाइ बुझाइ गरेर होल्डिङ जोनमा राखेपछि उहाँले पठाएको अवस्था छ। तर यसलाई अब आम नागरिकलाई पनि उहाँहरूको जस्तो किनमेलका कुराहरू अन्य चाहिँ इमर्जेन्सीका कारणले कुनै हस्पिटल जानु पर्यो अथवा कुनै त्यस्ता जुन क्राइटेरिया तोकेका जुन क्राइटेरियाहरू छन् त्यो अनुसारको उहाँहरूको मुभमेन्ट गर्न पाउने भयो र अन्य अवस्थामा चाहिँ उहाँहरू चाहिँ आफू खुसी जताभावी गएको अवस्थामा चाहिँ हामीले होल्डिङ स्टेसनमा राखेर उहाँलाई चाहिँ सम्झाइ बुझाइ गरेर छोडेको अवस्था छ। काठमाडौँ उपत्यकामा बिहिबारदेखि अति आवश्यक बाहेकका सेवा र यातायात बन्द हुने गरी निषेधाज्ञा लागू गरेपछि उपत्यकाका 3 जिल्लामा अति आवश्यक काम बाहेकका गतिविधि सञ्चालनमा रोक लगाइएको छ भने यो अवधिमा अन्य जिल्लाबाट समेत प्रवेश गर्न पाइने छैन। निषेधाज्ञा अवधिमा कुन क्षेत्र बन्द हुन्छन् यो हेर्नुहोस्। सभा सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ महल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिम खाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न पाइने छैन। निषेधाज्ञा अवधिमा के गर्न पाइन्छ? अत्यावश्यक सामग्री बोकेका ढुवानीका साधन, बिरामी तथा बढीमा 2 जना कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्य कर्मी तथा सुरक्षा निकायका सवारी साधन सञ्चालन गर्न पाइनेछ। एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दूध तथा दुग्धजन्य पदार्थ, कुरियर एवं डाक सेवा, बैंक तथा वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायत ढुवानी तथा यातायातका साधनमा सञ्चालन गर्न पाइनेछ। निषेधाज्ञा अवधिमा के गर्न पाइँदैन? अत्यावश्यक बाहेकका सार्वजनिक तथा निजी सवारी साधन चलाउन र अत्यावश्यक बाहेकका अन्य सार्वजनिक सेवा सञ्चालन गर्न पनि रोक लगाइएको छ। खाद्य सामग्री र औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल व्यवसाय बाहेक अन्य पसल व्यवसाय सञ्चालन गर्न पाइने छैन। यदि निषेधाज्ञा उल्लङ्घन गरे के सजाय हुन्छ? निषेधाज्ञा उल्लङ्घन गरे कानुन बमोजिम कारबाही हुनेछ। संक्रामक रोग ऐन 2020 अनुसार आदेश पालना नगरेमा 1 महिनासम्म कैद वा 100 रुपैयाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ। संक्रमण रोग ऐनमा काममा बाधा पुर्याउने व्यक्तिलाई 6 महिनासम्म कैद वा 600 रुपैयाँ जरिवाना अथवा दुवै सजायको समेत व्यवस्था गरिएको छ। यसै गरी स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रशासनको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीले 500 रुपैयाँ जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय दिन सक्ने अधिकारको व्यवस्था समेत गरिएको छ। एकजनाको कारणले जुन लापरवाहीले त्यो संक्रमण बन्ने जुन खतरा हामीले फेस गरिरहेका छौँ त्यसलाई मध्यनजर गरेर यो व्यापक रूपमा हामीले विगतका केही हप्ताहरूमा देखिदियो यो अभियानको रूपमा अगाडि बढाएको छ जनचेतना जगाउने क्रममा। त्यही हिसाबले अब आज होल्डिङ गरेको ठाउँ होल्डिङ स्टेसनहरूमा हामी होल्डिङ जोनहरूमा महिला पुरुष अथवा विभिन्न सवार साधनलाई होल्डिङ गरेको अवस्था पनि छ। तर अब हामीले बारम्बार सम्झाउँदाखेरि उहाँहरूलाई काउन्सिलिङ गर्दाखेरि होल्डिङमा राख्दाखेरि र यो यदि कन्टिन्युसली उहाँले यस्ता किसिमका त्यही व्यक्तिले रिपिटेडली त्यस्ता किसिमको उल्लङ्घन गर्ने काम कसैमा देखेको अवस्थामा चाहिँ हामी यो उहाँहरूलाई कारबाही पनि गर्छौँ। संक्रमक जुन ऐन 2020 छ त्यो अन्तर्गत हामी कारबाही पनि गर्छौँ। त्यो कारबाही चाहिँ कस्तो हुनेछ? होइन कारबाही अब यसमा चाहिँ भन्नु न अब यसमा तोकेका जुन उल्लङ्घन गरेका विभिन्न बुदागत रूपमा के कुरो यसमा राखेका छन् यसमा चाहिँ अब
कारबाही सम्झाइ बुझाइदेखि लिएर यसमा चाहिँ के अरे जरिवानादेखि लिएर होइन कानुनको दायरामा लिएर मुद्दा चलाउनेसम्म सक्ने व्यवस्था छ। सरकारले संक्रामक रोग नियन्त्रण ऐन 2020 को उपदफा 2 बमोजिम पहाडी र हिमाली जिल्लामा 200 र उपत्यका तथा तराईका जिल्लामा 500 सक्रिय संक्रमित रहेका जिल्लामा जिल्लाभर वा निश्चित क्षेत्रमा प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा जारी गर्न सक्ने अधिकार दिएको छ। काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहान 6 बजेबाट सुरु भएको निषेधाज्ञा वैशाख 22 गते राति 12 बजेसम्म कायम रहनेछ। त्यसपछि पनि थप 1 साता निषेधाज्ञा जारी गर्न सक्ने अधिकार मन्त्री परिषद बैठकले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। उक्त अवधिमा अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्य तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन, सञ्चार गृहहरूले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन उपत्यकामा प्रवेश गर्न पाउने छैनन्। त्यस्तै अन्य दर्जन भन्दा बढी जिल्लामा पनि यसै गरी निषेधाज्ञा जारी गरिएको छ। यो अवधिभर खाद्य सामग्री र औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल व्यवसाय बाहेक अन्य व्यवसाय बन्द गरिएको छ। खाद्य सामग्री पसल ग्रोसरी कक्ष बिहान 10 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म चल्न पाइनेछ, तर तोकेको स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्ने हुन्छ। हामीले जुन हिसाबको त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले जुन परिचालन गरेका छौँ त्यसलाई कार्यान्वयन यो निषेधाज्ञालाई इफेक्टिभली यसलाई कार्यान्वयन गर्नको लागि हाम्रो जुन जनशक्ति परिचालन छ त्यो परिचालन भएको जनशक्तिले यस्ता विभिन्न होल्डिङ सेन्टरहरू विभिन्न चेक पोइन्टहरूमा यो उहाँहरूलाई चाहिँ होल्ड गरेको अवस्था चाहिँ हो। तर अब यही हिसाबले अब भोलिबाट हुन्छ भनेर म भन्दैन, किनभने अझ यसमा हामी कडाइको रूपमा अगाडि बढ्छौँ र जसरी अब यही उसमा चाहिँ विभिन्न यसमा आज देखिएका जुन उल्लङ्घनका जुन व्यक्तिहरूको जुन उल्लङ्घन गरेको अवस्था छ त्यसलाई भोलिदेखि झन् कडाइको रूपमा हामी अगाडि बढ्छौँ र यसमा केही अहिलेको सुरक्षा योजना अथवा चाहिँ भएका निर्णयहरूमा पनि हामी सम्बन्धित निकायमा त्यो जाहेर गरेर त्यसलाई थप केही त्यसमा परिमार्जन हुन सक्ने अवस्था चाहिँ रहन्छ। कोभिड-19 को संक्रमणले मुलुक यतिखेर आक्रान्त बनिरहेको छ। अस्पतालमा बेड अभाव भइरहेको छ। यस्तो अवस्थामा आफ्नो र आफन्तको जनस्वास्थ्यको सुरक्षाका लागि बाहिर ननिस्किनु नै सबैभन्दा राम्रो हो। अनावश्यक काममा बाहिर निस्कनु भयो भने प्रहरीको नियन्त्रणमा पर्न सक्नुहुनेछ। केही गरी निस्कने हो भने तयार हुनु प्रहरीको यस्तै खाले नियन्त्रणमा पर्नका लागि। निषेधाज्ञाको पहिलो र दोस्रो दिन उपत्यकामा अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन्। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडकहरू सुनसान देखिएका छन्। यति बेला अत्यावश्यक सेवा र सञ्चालन अनुमति पाएका गाडीहरू फटाफट चलिरहेका देखिन्छन्। कोरोना संक्रमणको चेन ब्रेक गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको हो। यो निषेधाज्ञालाई तपाईँ हामी सबैले आफ्नो ठाउँबाट पालना गर्नु जरुरी छ, होइन भने छिमेकी देश भारतको जस्तै नियति भोग्नु पर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, कोरोना संक्रमणको दर नेपालमा बढिरहेको छ र मृत्यु दर पनि त्यही रूपमा बढिरहेको छ। तर सरकार भने कोरोनाको संक्रमण दर घटाउनका लागि सिर्फ एउटा मात्रै उपायलाई अत्यन्तै अगाडि सारेको छ र त्यो हो निषेधाज्ञा। तर निषेधाज्ञाले मात्रै कोरोना संक्रमण दर घट्ने अवस्था भने पक्कै पनि आउने छैन। हुन त सरकारले निषेधाज्ञाको पालना नगर्नेहरूलाई आकस्मिक रोग उपचार ऐन 2020 अन्तर्गत कारागार समेत चलान गर्ने घोषणा गरेको छ र आज मात्रै रूपन्देहीमा 3 जना व्यक्तिलाई निषेधाज्ञा तोडेको भन्दै कारागार चलान गरेको छ।
तर केही डर र त्रास देखाएर कोरोनाको कहर हटेर जाने सम्भावना छ त हाम्रो देशबाट? त्यो पक्कै पनि छैन। यस्तै प्रश्न र कोरोना संक्रमण दर घटाउनका लागि सरकारले के गरिरहेको छ भनेर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई प्रश्न गरेका छौँ। त्यो देखाउनेछौँ अहिलेको लागि भने विश्राम। आदरणीय दर्शकबिन, जुन खालको संक्रमण अहिले नेपालमा बढिरहेको छ यसले नेपालमा खतराको घन्टी बजाइरहेको छ। कोरोना नियन्त्रण गर्नका लागि सरकारले निषेधाज्ञा लगाउने लगायतका विभिन्न खालका घोषणाहरू गरे पनि यतिले मात्रै कोरोना नियन्त्रण हुने अवस्था भने छैन। यो बीचमा सरकारले अन्य के खालको तयारी गरिरहेको छ यो आम जनताहरू जान्न चाहन्छन्। उता सीमा नाकाहरूमा हेर्ने हो भने भारतबाट नेपाल प्रवेश गर्नेहरूको लर्को निकै लामो छ र ती प्रवेश गर्नेहरूको सामान्य चेक जाँच समेत भएको छैन सीमावर्ती क्षेत्रहरूमा। यो अवस्थामा नेपाल पनि भारतकै जस्तै महामारीतर्फ उन्मुख भइराखेको छ। यो विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय के तयारी गरिरहेको छ र के नेपालमा पनि अब भारतको जस्तै महामारी फैलियो भने नेपाल त्यो सामना गर्न सक्छ भनेर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई प्रश्न गरेका छौँ। त्यो हेर्नुहोस्। आदरणीय दर्शकवृन्द, यति बेला देश कोरोना कहरमा थिलो थिलो भइरहेको छ र हाम्रो छिमेकी मुलुक भारतमा जुन खालको दोस्रो भेरिएन्टको कोरोना संक्रमण फैलिएको छ र त्यसले डरलाग्दो भयावह स्थिति भएको छ। हाम्रा नाकाहरू खुला छन् र जसका कारण हाम्रो देशमा पनि त्यो खतरनाक अवस्था नआउला भन्न सकिन्न। यो विषयमा सरकारको तर्फबाट तयारी के कस्तो रूपमा अगाडि बढिरहेको छ त्यो कुराकानी गर्नको लागि यति बेला नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ कि सरकारको तयारी के छ, किनकि जनताबाट गुनासो आइरहेको छ कि सरकारको तयारी फितलो भयो भनेर। डाक्टर साहब, यहाँलाई स्वागत छ एभ न्यूज खबरमा। धन्यवाद। डाक्टर साहब, जस्तै कोरोनाको महामारी अब पछिल्लो केही दिनको अवस्था हेर्ने हो भने पनि त्यो रेसियो बढिरहेको छ संक्रमणको, त्यसपछि मृतकको रेसियो पनि हिजो त 35 जना पुग्नुभयो र यो अवस्थामा के नेपालमा पनि भारतकै जस्तो डरलाग्दो भयावह स्थिति हुन सक्ने सम्भावना छ या छैन? अब पहिला यो रोगको बारेमा अलिकति बुझ्यो भने कुरा प्रष्ट हुन्छ। यो रोग भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने रोग हो। यो कुनै पानीबाट सर्ने हैन, कुनै हावाबाट सर्ने रोग होइन। यो रोग भनेको व्यक्तिबाट व्यक्तिमा सर्ने, व्यक्तिदेखिको दूरी चाहिँ कायम गर्न सक्यो, मास्क लगाउन सक्यो र भिडभाडमा गएन भने यो रोग सर्दैन। र यो एकदमै सिम्पल साधारण कुरा पनि हाम्रो जनस्तरबाट पालना भएको छैन। त्यो पालना नभएको कारणले गर्दा यसरी पालना नगरिरहने हो भने भारतको मात्रै अवस्थाको पनि कुरा होइन, संसारमै वर्स्ट कन्डिसन पनि हाम्रो हुन सक्छ, सम्भावना छ। किनभने जनस्वास्थ्यको मापदण्ड फलो नगरेपछि त्यो रोग त सरिरहन्छ। भनौँ न, यो चाहिँ सफा पानी पिएर रोकिने त होइन, औषधि खाएर रोकिने त होइन। यो औषधिको त यसमा रोल पनि छैन। भनेपछि जनताले जुन स्वास्थ्य मापदण्ड पुरा गर्नुपर्ने त्यो पुरा गरेको पाउनु भएन तपाईँहरूले? एकदमै, हामीले त भनिरहेछौँ, तपाईँलाई थाहा हुनुपर्छ। हामीले करिब 35 दिन अघिदेखि स्वास्थ्य मन्त्रालयले प्रष्ट रूपमा भनेको छ, एकदम बुझिने गरी। मैले त हजारौँ चोटि भनेको छु र हाम्रो स्वास्थ्यका अरू पदाधिकारीहरूले नि बोल्नु भएको छ। नेपालमा हामी यो अवस्थामा जाँदैछौँ, यो सम्भावना छ, बढेको छ भनेर हामीले प्रष्ट भनेका थियौँ। त्यति मात्रै होइन, हामीले चाहिँ छिट्टै नै चाहिँ नियन्त्रणका उपायहरू चाहिँ गरिहाल्नुपर्छ, भिडभाड नियन्त्रण भनेर हामीले चाहिँ प्रस्ताव पनि सम्बन्धित निकायमा हामीले समयमै पुर्यायौँ। तपाईँहरूले मेरो कुरा भन्न दिनु, डायलग पनि गऱ्यौँ, कुरा पनि गऱ्यौँ र मानिसहरूले सर्वसाधारणले त फलो गरेनन्। पदमा बसेर जसरी एक्सन गर्नुपर्ने ती मान्छेहरूले पनि गर्न ढिला गरे। त्यो गरेको कारणले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक अपिल गर्यो। त्यो अपिलमा के भनेको थियो फेरि म दोहोऱ्याउन चाहन्छु कि
स्कुलहरू कलेजहरू बन्द गर्नुहोस्, भिडभाड बन्द गर्नुहोस्। भोलि स्कुलमा बच्चाहरू धमाधम मर्न थाले भने त्यसको जवाफ तपाईँले दिनुपर्छ, प्रधानाध्यापकले, प्रिन्सिपलले। कुनै पनि सरकारी, कुनै पनि निजी वा अन्य सामुदायिक संस्थामा काम गर्ने व्यक्तिहरूले चाहिँ जनस्वास्थ्यको मापदण्ड फलो गरे नगरेको त्यो संस्थाको प्रमुखले जवाफ दिनुपर्छ भनेर हामीले भनेका थियौँ। तपाईँले यसो भनिरहँदाखेरि सरकारकै प्रधानमन्त्री, सरकारकै अन्य मन्त्रीहरूले हुल बाँधेर कार्यक्रम गरिरहेछन्। त्यो त तपाईँ पनि सरकारको मान्छे, सरकारको अधिकारी, स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। तपाईँ आफ्नै सरकारको गतिविधिलाई रोक्न सकिएन भने आम पब्लिकलाई कसरी कस्तो सन्देश जान्छ नि? तपाईँले सरकारी कामकाज हुने तरिका नबुझ्नु भएर सोध्नुभयो होला भन्छु यो प्रश्न। किनभने स्वास्थ्य मन्त्रालय भनेको प्राविधिक मन्त्रालय हो, तपाईँहरूलाई पनि थाहा होला। यहाँ चाहिँ विशेषज्ञहरू छन्, विशेषज्ञताको कुरा हामीले गर्ने हो। सबै देशभरि चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो गराउने काम स्वास्थ्य मन्त्रालयको होइन। स्वास्थ्य मन्त्रालयले नीति बनाउँछ, के गर्दाखेरि यो सङ्क्रमण बढ्छ घट्छ भन्ने हुन्छ। सरकारका आफ्नै निकायहरू छन्। सरकार भनेपछि डल्लै होलसोल सरकारी स्वास्थ्य मन्त्रालय होइन नि। त्यसो भएर हामीले चाहे त्यो सरकारी पक्षबाट होस्, चाहे गैर सरकारी पक्षबाट होस्, वा जनताको पक्षबाट होस्, वा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाटै होस्, जनस्वास्थ्यका मापदण्ड फलो नगर्ने कुरा आत्मघाती हो। त्यो भएको छ, तपाईँले देखिरहनु भएको छ नि, तपाईँले देखिरहनु भएको छ नि भिडभाड भएको। हामीले यो भिडभाड नगर्नुहोस् भनेर हामीले सबै चाहिँ सम्बद्ध अधिकारीहरूलाई, सम्बद्ध संस्थाहरूलाई, व्यक्तिहरूलाई हामी चाहिँ गएको 1.5 महिनादेखि कराइरहेको छौँ। यो अवस्था आउँछ भन्ने हामीले एन्टिसिपेट गरेका थियौँ, हामी यसबारेमा जानकार थियौँ, हामीले सबैलाई सुसूचित गरेका थियौँ। र फेरि कुरा एउटा के थाहा पाउनु भने जनस्वास्थ्यका मापदण्ड फलो गर्नलाई चाहिँ के लट्ठी नै लगाउनु पर्ने अवस्था त्यही देखियो त। अनि के अरे लकडाउनै गर्नुपर्ने, जनताले फलो गर्न नपर्ने। 3 करोड मान्छेको पछि सरकार एक्लै हिँडेर यो सम्भव छ? तपाईँले मास्क लगाउनु भएन भने, तपाईँ लुकी लुकी मास्क खोलेर हिँड्नुभयो भने त्यो पनि सरकारले नै लगाइदिनु पर्ने मास्क। त्यसो भन्न खोजिनँ मैले। खास गरी अब जुन पछिल्लो अवस्था जुन डाक्टर साहबले स्वीकार्नु भयो कि भारतको भन्दा पनि झन् डरलाग्दो अवस्था आउन सक्छ यदि जनताले आफूलाई केयर गरेनन् भने र सरकारी तर्फबाट पनि त्यो केयरको प्रयास भएन भने। र जनताले त गरेनन् त्यो अवस्था आउन सक्ने अवस्था खतरा बढिरहेछ। बाँकीमा त्यो खालको अवस्था सिर्जना भएको छ। अब त्यो अवस्था सिर्जना भयो भने हामीले गर्ने पूर्व तयारी अथवा त्यो स्वास्थ्य मापदण्ड अपनाउ बाहेकका अन्य पूर्व तयारीहरू हामीले के गरिरहेका छौँ? हामीले जे तयारी गरिरहेका छौँ त्यो तयारीले मात्र इन्फेक्सन कन्ट्रोल हुँदैन। हाम्रा तयारीहरू भनेका के छन् भने जस्तो हामीले चाहिँ सीमा नाकाहरूमा मानिसहरूलाई आएपछि हामी 10 वटा मास्क दिएर पठाइरहेछौँ। 10 दिन क्वारेन्टाइनमा बस्न हामीले सम्झाइरहेका छौँ। हात कसरी धुने भनेर बताइरहेका छौँ। आज त्यही कामको लागि म चाहिँ सुनौली नाकामा आज जाँदैछु। म भोलि त्यहाँ हाम्रो एउटा कार्यक्रम छ र हामीले यो काम गरिरहेका छौँ। सरकारले के गरिरहेको छ पहिला सुनिसक्नु। प्रश्न सोधेपछि उत्तर पनि सुन्नुपर्छ तपाईँले। र त्यो सीमा नाकामा हामीले रेकर्ड राखिरहेका छौँ र को मान्छे कहाँ कहाँ गइरहेछन् भन्ने कुरा हामीले चाहिँ त्यसको रेकर्ड पठाइरहेका छौँ। नम्बर 1। नम्बर 2 हामीले टेस्टिङ बढाइरहेका छौँ। हिजो चाहिँ 2000-4000 टेस्ट हुन्थ्यो, आज 12-15 हजार पुर्याइरहेको छौँ। यो टेस्ट अझ हामी बढाउँदैछौँ र त्यसमा चाहिँ पिसिआरको रिपोर्ट ढिलो आउने भएको हुनाले चाहिँ एन्टिजेन टेस्टलाई चाहिँ बढाउन हामी कोसिस गरिरहेका छौँ। अहिले भलै यो धेरै बढेको छैन, बढाउनुपर्छ। तेस्रो कुरा अस्पतालहरू व्यवस्थापन गर्ने काम गरिरहेका छौँ र हामीले चाहिँ सरकारी अस्पतालले भ्याएको छैन, त्यस भएर मेडिकल कलेजहरू, अरू प्राइभेट अस्पतालहरू त्यो पनि अस्ति आदेश जारी गरेको छ नेपाल सरकारले। 200 बेडभन्दा माथिका अस्पताल, मेडिकल कलेजहरू स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, 200 बेडभन्दा कम 25 बेडभन्दा माथिका अस्पतालहरू प्रदेश सरकारहरूले, प्रदेशको सामाजिक विकास मन्त्रालयले र 25 बेड वा त्योभन्दा कमका बेडका अस्पतालहरू स्थानीय तहले सम्झौता गरेर कोभिडको उपचार गर्ने। त्यसमा लाग्ने सबै खर्च साधारण चाहिँ बिरामीको लागि चाहिँ 3500 प्रति बिरामी प्रतिदिन, 7000 रुपियाँ प्रति बिरामी प्रतिदिन अक्सिजन लगाउने यस्तो बिरामीलाई
र आइसियुमा राखेको बिरामीलाई 15,000 रुपियाँ प्रति बिरामी प्रतिदिन हामीले चाहिँ सम्बन्धित अस्पतालमा डाइरेक्ट हामी पेमेन्ट गर्छौँ। र चौथो कुरा भनेको हामीले चाहिँ नीति नियमहरू बनाउने, स्वास्थ्यका मापदण्ड कसरी फलो गर्ने भन्ने कामहरू गर्ने हैन। जस्तो तपाईँलाई थाहा नै छ अहिले भर्खर आदेश पनि जारी भएको 6 गते। त्यसबाट यस्तो कामहरू हामीले गरिरहेका छौँ र बिरामीको म्यानेज पनि गरिरहेका छौँ र सरकारले गर्ने काम हरेक काम गरिरहेको छ। सरकारको पक्षबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट सबै कामहरू भइरहेको छ। समस्या कहाँनिर छ भने भर्खर सङ्घीयतामा गएको भएर प्रदेशमा स्थानीय तहमा यो समस्याको गम्भीरता अझै बुझिसकेको अवस्था छैन। नम्बर 1। दोस्रो समस्या पब्लिकमा छ, दोस्रो समस्या व्यक्तिहरूमा छ र रोग अनुसार हुन्छ नि। तपाईहरुलाई त मजा लाग्छ हैन, सरकारले यसो गरेन भन्यो भने रमाइलो पनि लाग्छ, तर त्यो सरकारले नगर्दा रमाइलो होइन नि, हामीलाई दुःख लाग्छ। त्यो रमाइलोतिर लाग्नु भन्दा दुःख लाग्छ सर, रमाइलो नभन्नुस्। रोगको कन्ट्रोल गर्नका लागि चाहिँ व्यक्ति सचेत नभइकन यो रोग रोकिँदैन। सरले यत्रो भनिरहेर एकछिन मेरो कुरा काटे सरले, हजुरले सरकारले गरेको यत्रो फेरिस्त सुनाउनु भयो। मलाई हिजो मात्रै धनगढीबाट एकजना पीडितहरूले मलाई फोन गर्नुभएको थियो र नाकामा अल्पत्र परेका र नाकाबाट भित्र छिरेका छन्, उनको चेक जाँचै भएको छैन, चेक गर्ने अवस्थै छैन, त्यहाँ त्यति धेरै बाक्लो अवस्था छ, उनीहरू झमाझम छिरिरहेका छन्। हाम्रो देशमा त्यो खालको कोरोना दोस्रो भ्यारिएन्टको कोरोना छिरिरहेछ, त्यो चेक जाँच छैन। उता बाँकेमा अस्पतालहरूमा बिरामीहरूको वितण्डा, अक्सिजन मात्र लाएर हामी बाँच्न सकिएन भन्ने खालको एउटा त्यो खालको भेरी अस्पतालबाट सन्देश आइरहेछ। अनि हाम्रो देशमा यो अवस्थामा गुज्रिरहेछ, हामीसँग स्वास्थ्य उपकरण पर्याप्त छैनन्, स्वास्थ्यालयहरू अस्पतालहरू पर्याप्त छैनन्। हामी त त्यो खालको अस्थायी स्वास्थ्य अस्पताल निर्माणमा सरकार किन तदारुकताका साथ लाग्न सकेन भन्ने कुरा क्या। यसमा तपाईँले खास गरी 3टा प्रश्न गर्नुभयो। नेपालीहरू गरिब छन्, आफ्नो आय नभएर इन्डियामा काम गर्न गएका छन् र इन्डियामा अहिले दुःख परेको छ, तिनीहरू नेपाल फर्किरहेछन्, तिनीहरूलाई फर्किन दिनुपर्छ। तपाईँ म त्यहाँ भयो भने के हुन्थ्यो? हामी नि फर्कनुपर्छ। त्यसो भएर यो कुरामा मैले यसमा म धेरै बोलिनँ, किनभने उहाँहरू आउन पाउनुपर्छ। आउँदाखेरि उहाँहरूले के गर्नुपर्छ भन्ने कुरा हामीले गरिरहेछौँ। जस्तो मान्छेहरूले मास्क लगाउनुपर्छ, दूरी कायम गर्नुपर्छ र घरमै बसेर क्वारेन्टाइन गर्नुपर्छ 10 दिन भनिरहेछौँ। त्यो फलो गर्यो भने उहाँ सङ्क्रमित भए पनि अरूलाई सर्दैन। नम्बर 1। जहाँसम्म अस्पतालको कुरा गर्नुभयो, अस्पताल भनेको ओभरनाइट बन्ने चिज होइन र अस्पतालमा देशमा भएका अस्पतालहरूलाई व्यवस्थापन गर्ने हो। अस्पताल भन्ने कुरा चाहिँ आज बनाउन सुरु गरेर भोलि बनेर पर्सि काम गर्ने हुँदैन। त्यो अस्पताल भन्ने नेपालमा सम्भव छैन, फिजिकल स्ट्रक्चरले मात्रै काम गर्दैन। तपाईँ नेपाली हुनुहुन्छ नि, तपाईँको मिडियामा आज चाहिँ जस्तो एकछिन इक्जाम्पलको लागि तपाईँको घरमा 5 जना मान्छेलाई खाना छ, 25 जनासम्म आयो भने तपाईँले खुवाउन सक्नुहुन्छ, 500 जना आयो भने तपाईँ ह्यान्ड्सअप गर्नुहुन्छ, सक्नुहुन्छ भनेको यो भनाइ चाहिँ सरकारले हात ठडाएको हो। हात ठडाउँदैन, सरकारले चाहिँ म्यानेज गरिरहेको छ र तर सरकारले मेहनत गर्दा गर्दै कसरी यो सङ्क्रमण घटाउन सकिन्छ भन्ने हरेक व्यक्तिले चासो राख्नुपर्ने हुन्छ, नभए भने यो घट्दैन। तपाईँलाई एकछिनको लागि म भन्दैछु, म तयारी हुनु पर्यो, हजुर तयारी बस्नु पर्यो, उहाँहरू तयारी हो, सबै तयारी हुनु पर्यो, सबै तयारी हुनु पर्यो। यो रोग चाहिँ कुनै हावाबाट उडेर आएर सर्ने त होइन नि, यो त व्यक्तिबाट व्यक्तिमा सर्ने हो। व्यक्तिको दूरी कायम गर्यो, मास्क लगायो भने त सर्दैन। अनि त्यो कुरा चाहिँ गर्नतिर पनि त लाग्न पर्यो नि, सरकारले गरेन मात्रै भनेर हुन्छ। सरकार नेपाल हो नि त, नेपालमा कति साधन छ, कति स्रोत छ, कति अस्पताल छन्, कति डाक्टर छन्, कति औषधि प्रोडक्सन हुन्छ, पर क्यापिटा इन्कम कति छ, सबै कुरा के हामीलाई थाहा छैन? सरकारले सबै कुरा छोडेर अरू कामहरू पनि थाती राखेर बिरामीको उपचारको लागि काम गरिरहेको छ। भर्नाको बेडको व्यवस्था गरिरहेछ। मैले अघि भने तपाईँलाई 3,500, 7,000 र 15,000 सरकारी होस् वा प्राइभेट होस्, जोसुकैले चलाए पनि सरकारले पे गरिरहेछ। तर एउटा कुरा थाहा पाउनु पर्यो, यो रोग उपचार गरेर सन्चो हुने रोग होइन, यो सपोर्ट मात्रै हो। यो कोभिड-19 को कुनै पनि उपचार छैन, संसारमा अहिलेसम्म निस्केकै छैन। यी खोपहरू के हुन्छ? खोप भनेको प्रिभेन्सनको लागि हो। खोपको कुरा उठाउनु भयो, खोप पनि प्रिभेन्सनको लागि हो। यो चाहिँ हामीले लगाएको खोप 70% मात्रै प्रभावकारी छ, 100% होइन। त्यसो भएर 100 जना मान्छेले खोप लगायो भने
70 जनालाई यसले काम गर्छ, 30 जनालाई यसले काम गर्दैन, तिनलाई फेरि कोभिड लाग्छ। तर खोप लगायो भने कोभिड लागे पनि असरहरू कम गर्छ, मृत्यु हुने चान्स अलिक कम हुन्छ। त्यसो भएर अहिले त कस्तो लागिरहेछ भने मलाई गएको 5-7 दिनदेखि मान्छेहरूको प्रश्न उत्तर मैले तपाईँलाई एउटा कल आएछ, मलाई त 1000 कल आउँछ दिनमा। त्यसो भएर मलाई थाहा छ कहाँ के कस्तो छ भनेर हरेक दिन रिभ्यू हुन्छ मन्त्रालयमा हैन। तपाईँले नेपालगञ्जको कुरा धनगढीको कुरा गर्नुभयो, हाम्रो महेन्द्र श्रेष्ठ सर त्यही हुनुहुन्थ्यो 7 दिनदेखि, म्यानेज गरेर व्यवस्थापन गरेर प्राइभेट अस्पतालमा बेड खाली गराएर बिरामी भर्ना गर्न लगाएर व्यवस्थापन गरेर फर्किनु भएको छ। आज मैले गर्दै गरेन भन्ने नेपालगञ्जका ती भेरी असल अस्पतालका 50 भन्दा बढी चिकित्सकहरूलाई म अहिले पनि सलाम भन्छु सर, जो कोभिड संक्रमित हुनुहुन्छ र संक्रमितको उपचारमा निरन्तर खटिरहनु भएको छ। उहाँ तपाईँहरूकै मातहतका कर्मचारी हो हैन, उहाँहरूले त्यसरी खट्नु भनेको तपाईँहरूको सरकार प्रशंसा पनि त गर्न पर्यो नि त। उहाँहरू 24 घण्टासम्म निरन्तर नभनिकन पन्जा खोल्दा हातको अवस्था देखाउनु भएको छ हामीलाई, त्यो गर्नु भएको छ। मैले भनेको अब हामीसँग उपकरणै भने सरलाई म भनिदिनुहोस् सर, नेपालमा आइसियु कति छन् हाम्रो क्षमतामा र भेन्टिलेटर कति छ? अब ठ्याक्कै सङ्ख्या भन्न त हरेक दिन थपिया भएर म भन्न सक्दिनँ हैन। हामीसँग 2000 भन्दा बढी आइसियु बेड छन् र 1000 भन्दा बढी भेन्टिलेटरहरू छन् र त्यो भनेको पनि ठुलो सङ्ख्या हो। त्यो भेन्टिलेटर भएर मात्रै पुग्दैन, भेन्टिलेटरसँग त्यससँग मोनिटर हुन्छ, त्यसमा अरू सरसामानहरू हुन्छ, एक्सेसरी हुन्छ, त्यो चलाउने डाक्टर हुन्छ, नर्स हुन्छ हैन। त्यसरी भेन्टिलेटर हुँदैमा मान्छे तपाईहरुले केही दिन अगाडि मात्रै सार्वजनिक गरेको लिस्ट मसँग छ सबैले मोबाइलमा, त्यहाँ 1100 को हाराहारीमा आइसियुहरू देखाउनु भएको छ त्यसमा र 483 वटा भेन्टिलेटर छन्। अहिले केही दिनमा बढ्यो छ। तपाईले नेपाल सरकार भित्रको कुरा गर्नुभएको होला, हामीले प्राइभेट अस्पताल मेडिकल कलेजसँग पनि सम्झौता गरेर त्यो संख्या बढी छ र हामीसँग भएको त्यो संख्याले सर अब आउन सक्ने सम्भावना जुन हजुरले पनि स्वीकार्नु भयो, पब्लिक जनताहरू त्यो खालको सचेत भएनन् भने त्यो अवस्था आउन सक्छ र त्यो खालको अवस्था आयो भने त हामीलाई त ती उपकरणले ती आइसियुहरूले त अवश्य पनि पुग्दैन सर। त्यति बेलाको स्थिति कल्पना गर्नु भएको छ कस्तो होला? तपाईले बुझेर प्रश्न गर्नुभएको छ कि नबुझी प्रश्न गर्नुभएको छ, यो सोध्नै पर्ने भएर सोध्नु भएको होला। आम जनता भएर सोधिरहेको सर, म स्वास्थ्यकर्मी होइन सर हजुर जस्तो। जनता भएर सोध्नु भएको छ, ठिक छ। यो जुन समस्या छ, यो समस्या 3 करोड नेपालीले जनस्वास्थ्यका मापदण्ड फलो नगरेसम्म अस्पताल बेड भेन्टिलेटरले यसको सोलुसन आउँदैन। जुन बाटो हामी उल्टो डिरेक्सनमा हिँडिरहेको छौँ र मान्छेलाई के भ्रम परिरहेछ भने अहिले विज्ञहरू मिडियाहरू र अरू मान्छेहरू बोलेर के भ्रम अहिले भइरहेछ भने भेन्टिलेटर आइसियु भएपछि रेमडेसिभिर भन्ने औषधि भएपछि मान्छे बाँच्छ भन्ने छ, विच इज रङ। त्यो गलत हो। किनभने उपचार मात्र यस्तो कुरा हो नि, उपचार त बचाउनेका लागि गर्ने होला नि। उपचारको इन रिजल्ट के बचाउने हो। बचाउनका लागि चाहिने भनेको समस्या नपर्दै त्यसमा सचेत हुने हो, प्रिभेन्सन हो। यो रोग चाहिँ प्रिभेन्सनले मात्रै रोकिन सक्छ। लागिसकेपछि त्यसको कोर्स चाहिँ तपाईले परिवर्तन गर्न सक्नुहुन्न, रेमडेसिभिर दिए पनि सक्नुहुन्न हैन, किनभने रोगको कुनै उपचारै छैन त। उपचार नभएपछि त अरू त सहयोगी कुरा हुन्। तपाईलाई म भन्दैछु कि यो रोग लागिसकेपछि गर्ने उपचार भनेको सपोर्ट मात्रै हो, स्टामिना बढाउने। स्टामिना पनि होइन, रोगको आफ्नै नेचुरल कोर्स अगाडि बढ्छ। जसलाई चाहिँ नेचुरल्ली ठिक हुन्छ त्यो ठिक हुन्छ, जसलाई नेचुरल्ली ठिक हुँदैन त्यो मान्छेको ज्यान जान्छ। हो, त्यो बेलासम्म त यसको रोगको प्रोसेस त 10 दिन 15 दिन 20 दिन लाग्ला नि, अथवा 5 दिन लाग्ला। त्यो बेलासम्म त्यो बिरामीलाई कम्फोर्टेबल बनाइराख्ने हो, सपोर्ट गर्ने हो। जस्तो अक्सिजन पुगेन, अक्सिजन दिने हो। अक्सिजन दिएर रोग परिवर्तन हुने होइन, मान्छेको यदि उसको रोगको विरुद्धमा शरीरले दिने जुन रियाक्सन छ त्यो चाहिँ बढ्दै गएर भोलि बाँच्ने रहेछ भने त अहिले अक्सिजन दिइराख्यो भने बाँच्छ। सरले अक्सिजनको कुरा गर्नुभयो सर, एकजना के नेताहरूले पनि भन्नुभयो भने त प्रतिपक्षी भएर आदेश आरोप लगाउनु भयो होला र मैले पनि अध्ययन गर्दा हामीले पनि अध्ययन गर्दा फेरि के पायौँ भने नेपालमा अक्सिजन पर्याप्त उत्पादन हुन्छ, त्यसमा कुनै पनि दुईटा डाउट छैन। तर सिलिन्डरको कमीका कारणले
अक्सिजन चाहिँ बिरामीसम्म पुग्न एकदम गाह्रो अवस्था छ। त्यो सिलिन्डरको लागि चाहिँ सिलिन्डर बाहिरबाट आयात गर्नको लागि यहाँ त्यो खालको केही प्रयास हुन सक्छ कि सक्दैन, के भइरहेछ? र तपाईँले थाहा पाउनुभयो, खुसीको कुरा भयो, कम्तीमा मान्छेहरूले थाहा पाउने भए नेपालमा अक्सिजन प्रचुर मात्रामा बन्छ। तर हामीले 1 वर्षदेखि काम गरिरहेछौँ यो कुरामा कि अक्सिजन चाहिँ सिलिन्डरभन्दा प्लान्टहरू नै राख्नुहोस् अस्पतालमा भनेर हामीले धेरै अस्पतालमा प्लान्टै सुरु गऱ्यौँ। मैले त यो कोभिड-19 आउनुभन्दा अगाडि म जहाँ काम गर्थेँ त्यहाँ प्लान्टै राखेर आएको कि अहिले 8 घन्टा चलाउँदा पुग्छ, भोलि 24 घन्टा चलायो भने 2-3 अस्पताललाई पुग्ला, त्यसरी प्लान्टहरू छन्। अर्को कुरा लिक्विड अक्सिजन ट्याङ्कहरू छन्, त्यसमा लिक्विड अक्सिजन ल्याएर हाल्नुपर्छ। र नेपालमा लिक्विड अक्सिजन बनाउने पनि केही उद्योग छन्, धेरै उद्योग छैनन्। त्यसो भएर त्यसको लागि पनि हामीले फेसिलिटेट गरिरहेछौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको जुन चाहिँ पुरानो तरिका हो तर अहिले गर्न पर्ने भएको छ, सिलिन्डरमा अक्सिजन राखेर चाहिँ सप्लाई गर्ने। जस्तो काठमाडौँबाट पोखरा लगेर सिलिन्डरमा ग्यास बोकेर त्यो चाहिँ मुनाफा लिन सक्दैन उद्योगले। त्यसो भएर जुन ठाउँमा चाहिँ अक्सिजन युज हुन्छ त्यही ठाउँमा फ्याक्ट्री हुनुपर्छ। जस्तो काठमाडौँमा पनि छन् फ्याक्ट्री र पोखरामा पनि छन्, तर त्यो ठाउँमा यति धेरै अक्सिजन चाहियो कि त्यहाँकोले पुगेन भने बाहिरबाट लग्न सकिन्छ, तर त्यो कस्ट इफेक्टिभ छैन। पर्यो भने लग्नु त पर्यो, किनभने अक्सिजनको चाहिँ तौल थोरै हुन्छ। त्यो अक्सिजन राख्ने सिलिन्डरको तौल त्यो अक्सिजनभन्दा 50औं गुणा धेरै हुन्छ। त्यसो भएर सिलिन्डर बोक्नु पर्यो होइन। हो त्यो पुरानो टेक्निक हो, तर पुरानो टेक्निक भए पनि अहिले गर्न पर्ने छ। केही सिलिन्डर पुगेको छैन। अहिले के भइरहेछ भने सिलिन्डरहरू घरमा राख्ने होइन त्यस्तो खालको पनि बढेको छ, किनभने यसले कृत्रिम कालोबजारी अभाव क्रिएट गर्न सक्छ यसले। त्यसो भएर त्यसको लागि नै हामी चनाखो भएका छौँ। र अर्को चाहिँ हामीले 20,000 सिलिन्डर तुरुन्त चाइनाबाट 2,000 चाहिँ प्लेनमा आउँछ, 18,000 रोडबाट। सायद 1-2 दिनमा त्यो मुभ हुन्छ। हामीले त्यो काम गरिसकेका छौँ। भनेको अब कम्तीमा 1 हप्ताभित्रमा सिलिन्डर आइपुग्छ। सिलिन्डर आइपुग्छ। 20,000 सिलिन्डर आउने अवस्था थिएन र हामीले अर्को विकल्प के हुन सक्छ भन्दाखेरि हामीले कूटनैतिक तरिकाले डिल गर्यौँ, यो चाहिँ डिसिजन भयो, अब आउँछ। सर अब अन्तिममा पनि छ, यो खोप हिजोबाट अपर्चट बन्द भयो खोप लगाउनलाई चाहिँ, यो निषेधाज्ञा जारी भएको हुनाले खोप बन्द भयो हो कि हामीसँग खोप नभएर बन्द भयो हो कि अथवा के हो सर? अब सबै नेपालीलाई थाहा नै छ कि हामीले चाहिँ अहिलेसम्म ल्याएको खोप मध्ये जुन लास्टमा हिजोसम्म लगाएको खोप हो त्यो चाहिँ चाइनिज खोप हो, भेरोसेल। त्यसको 8 लाख डोज हामीलाई गिफ्ट स्वरूप प्राप्त भएको हो। त्यसमध्ये त्यो चाहिँ 4 लाख मान्छेलाई लगाउन सकिन्छ, किनभने 2 डोज लगाउनु पर्यो। त्यसो भएर हामीले 3,25,000 जति मान्छेलाई लगाइसक्यौँ। अब हामीसँग 75,000 जति खोप बाँकी छ। पहिलो डोज चाहिँ पहिलो डोज, सेकेन्ड डोजको लागि 4 लाखै छ, हामी सेकेन्ड डोज लगाउँछौँ। र अहिले चाहिँ हामी अरू काममा कन्सन्ट्रेट हुनु परेछ नि त। स्वास्थ्यकर्मीलाई त्यहाँ चाहिँ खोप लगाउनेमा लगाउनु भन्दा अहिले उपचारमा लगाउनु परिरहेछ। त्यसो भएर एउटा कारण त्यो हो। अर्को कारण चाहिँ एकदमै धेरै भिडभाड पनि भयो, किन भिडबाट पनि सङ्क्रमण सर्ला कि भन्ने डर भयो। त्यसो भएर हामी अलिक व्यवस्थापन गरेर यो बाँकी रहेको खोप दिन्छौँ। यो खोप भनेको धेरै छैन। अनि यो रसियाबाट खोप ल्याउने प्रोसेस सुरु भएको छ, यो कहाँ पुग्यो सर, के छ? अब नेपालमा 4वटा खोप दर्ता भएको छन् होइन। एउटा रसियन खोप हो स्पुत्निक भी, अर्को चाहिँ कोभ्याक्सिन इन्डियाको कोभिसिल्ड र चाहिँ चाइनाको चाहिँ भेरोसेल। यी खोपहरू दर्ता भएका छन् र अरू दर्ता नभएका खोप पनि छन्। हामीले सबै ठाउँमा प्रयास गरेका छौँ। छिट्टै नै यसको खुस खबरी राम्रो मेसेज तपाईँले पाउनुहुन्छ, सुन्नुहुन्छ। कति दिनमा र कुन खोप ठ्याक्कै त भन्न सकिँदैन। हामी सबै खोपको लागि प्रयास गरेका छौँ। एउटै खोप नहुन सक्छ, मल्टिपल धेरै किसिमको खोप हुन्छ, हामी ल्याउँछौँ, त्यो काम भइरहेछ। सर अन्तिममा सर फेरि पनि म सुरुको दोहोऱ्याएँ, भारतमा जस्तो महामारी हुन त हजुरले त्योभन्दा पनि ठुलो महामारी आउन सक्छ यदि हामी सचेत भएनौँ भने भन्नुभएको छ, आउन सक्छ र त्यो सामना गर्न हामी सक्दैनौँ, यही होइन कन्क्लुज? अब यस्तो हुन्छ, महामारी भनेको हामीले एक्सन केही लिएन भने एउटा प्रोजेक्सन हुन्छ। इन्डियाको जुन तपाईँले सिनारियो देख्नु भएको छ, धेरै काम नभएको अवस्थामा त्यस्तो सिनारियो आउँछ। र अहिले नेपालमा चाहिँ हामीले जसरी सङ्क्रमण बढिरहेको छ, सङ्क्रमणको साइकल हुन्छ, चेन हुन्छ, त्यो चेन ब्रेक गर्ने काम चाहिँ हामीले अहिले, किनभने
नेपालमा एउटा चाहिँ के रहेछ भने कुनै काम आफूले नगर्ने अरूले गराइदिन पर्ने। हामीले सेल्फ चाहिँ लकडाउनमा बस्नुहोस् भनेर भनेको 35 दिन भयो हैन, कसैले पनि फलो गरेनन्, साह्रै कम मान्छेले फलो गरे, त्यसो भएर सङ्क्रमण बढ्यो। अब सरकारले जबरजस्ती अब निषेधाज्ञा लगाउनु पर्ने, लकडाउन गरिदिनु पर्ने। हाम्रो बुद्धिको हाम्रो विवेकको लेभल त यसैले बताउँछ नि हैन। आफू मरिन्छ, आफ्नो मान्छे मर्छ, ज्यान जान सक्छ हैन भन्ने थाहा पाइ पनि हामी भिड गर्न नछोड्ने। हामी डान्स क्लब पनि जाने, नाच्ने पनि, भिड पनि गर्ने, आमसभा पनि गर्ने हैन, उद्घाटन शिलान्यास पनि गर्ने, उद्घाटनहरू पनि भिडभाड पनि गर्ने, अनि गरेर इन्फेक्सन चाहिँ भित्र्याउने। एकबाट एउटामा भएको इन्फेक्सन हजारौँमा पुर्याउने काम हामी गरिरहने। त्यसो भएको भएर निषेधाज्ञा लगाउनु पर्ने, यो चाहिँ विडम्बना हो। ठ्याक्कै यदि यही हजुरले भन्नुभएको प्रवृत्ति बढिराख्यो भने अहिले निषेधाज्ञाका बीच पनि अहिले त बाटाभरि मान्छे हिँडेका छन्, गाडी हिँडेका छन्, कति धेरै मान्छे गाडी सवारी साधन पुलिसले समातेको छ र त्यहाँ स्थिति बिजोग छ सडकमा। यदि यही प्रवृत्ति बढ्यो भने भारतको जस्तो महामारी हुन सक्छ, त्यो हामी सामना गर्न सक्दैन हामीले। अब भारतको जस्तो अवस्था चाहिँ यो अहिले जुन हामीले लकडाउन निषेधाज्ञा गर्यो यसले चाहिँ त्यस्तो अवस्था चाहिँ आउँदैन। नगरेको भए त्यो सम्भावना थियो। यदि त्यो अवस्था आयो भने हामीले थ्याक्न सक्दैनौँ। अब थाहा नै छ नि, भारत जस्तो देश महाशक्ति हो, संसारमा हेल्प मागिरहेछ, के अरे अरबबाट अक्सिजन बोकेर ल्याएको छ, अनि नेपाललाई कति अप्ठ्यारो होला त्यो कुरा तपाईँले इमेजिन गर्न सक्नुहुन्छ। सबैले त्यो इमेजिन गरेकै छन्। हुन्छ सर, अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, मैले पनि कुरा राख्ने मौका पाएँ, तपाईँलाई धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतम। र अवस्था यदि तपाईँहरू घरमा बसेर सुरक्षित तरिकाले घरमा बस्नु भएन, घरबाट बाहिर लखर लखर निस्कन थाल्नुभयो, मास्क लगाउनु भएन, सामाजिक दूरी राख्नु भएन र सेनिटाइजरले हात सेनिटाइज गर्नु भएन र निरन्तर हात साबुन पानीले धुनु भएन भने भारतको जस्तै अवस्था नेपालमा पनि हुन सक्छ, जुन सरकारको तर्फबाट पनि स्वीकार भइसकेको छ। आदरणीय दर्शकवृन्द, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाइ सुनेपछि तपाईँ अब चित्त बुझ्यो होला। उनी भन्दैछन् यही तरिकाले सङ्क्रमण बढ्यो र जनताहरू सचेत भएनन् भने नेपालमा पनि भारतकै जस्तो महामारी फैलिन सक्छ कोरोना सङ्क्रमणको, र त्यो खालको महामारी फैलियो भने नेपाल सरकारले ठेक्न सक्दैन भनेर हामीसँग प्रवक्ता गौतमले बताएका छन्। अब तपाईसँग विकल्प तपाईँ आफै सुरक्षित हुने बाहेक अरू केही पनि छैन। नेपाल सरकारसँग राम्रो पक्ष भनेको सिर्फ छ त यहाँ अक्सिजनको उत्पादन, तर अक्सिजन उत्पादन गरेर त्यसलाई अस्पतालसम्म लैजाने सिलिन्डरहरू समेत अभाव छ। यो अवस्थामा महामारीको रूप निकै भयङ्कर हुन सक्छ। त्यसैले तपाईँ आम दर्शकवृन्दहरू सकभर घरमै बस्नुहोस्, घर बाहिर निस्किँदै ननिस्कनुहोस् र निस्कन पर्यो भने अनिवार्य मास्क लगाउनुहोस् र अनि सँगसँगै सामाजिक दूरी कायम गर्नुहोस्, साबुन पानीले हात धुनुहोस् र पटक पटक सेनिटाइजरले हातलाई सेनिटाइज गर्नुहोस्। कोरोनाबाट बच्नको लागि यति विकल्पहरू तपाईँले पालना गर्नुभयो भने कोरोनाको महामारीबाट बच्न सक्नुहुनेछ। होइन भने हाम्रो अवस्था कस्तो होला त्यो हामी पनि कल्पना गर्न सक्दैनौँ। अवस्था आजको लागि खबरभित्रको खबर यति नै। अर्को अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।